नेपाली फिल्म बजारमा फिल्म निर्माणको संख्या बढेसँगै प्रदर्शनको चाप पनि देखिएको छ। विशेष गरी चाड पर्वको छेको पारेर निर्माताहरूले फिल्म रिलिज गर्दा एउटै महिनामा चाप पनि बढी देखिएको छ। वैशाख र जेठमा फिल्मको चाप बढी देखियो, असार र साउनमा पनि चाप केही कम छ, तर भदौ र असोजमा फिल्मको चाप फेरि बढ्ने देखिएको छ। भदौमा एकपछि अर्को फिल्मको प्रदर्शन मिति फाइनल भइरहेको छ। भदौ र असोजमा नेपाली फिल्मको व्यापार पनि सुखद हुने भएकाले निर्माताहरू आकर्षित भएका हुन्। भदौको 7 गते फिल्म सतीदेवी, 14 गते फिल्म वर एन्ड बधुको रिलिज मिति पक्का भएको छ। यसै गरी नै भदौको 21 गते फिल्म रामायण र देवीको रिलिज पनि पक्का भइसकेको छ। भदौको 28मा फिल्म तेल भिसाले प्रदर्शन मिति फाइनल गरिसकेको छ। भदौमा हरेक साता एउटा फिल्म रिलिज हुने पक्का भइसकेको छ, यसैले दर्शकले यी सबै फिल्म हेर्नका लागि राम्रै पैसा खर्च गर्नुपर्ने हुन्छ। असोज महिनामा झन् फिल्मको चाप बढी छ। असोजको 3 गते आउटल दफा 219 र सुदीर्घ र खुसमा रिलिजको फाइनल गरिएको छ। यी तिनै फिल्म यो मितिमा रिलिजका लागि तयार भएका छन्। निर्माताहरूले यो मितिबाट पछि नहट्ने छनक दिइसकेका छन्। यस्तै दशैंमा 4 वटा फिल्म रिलिज पक्का गरिएको छ। दशैंमा सानो संसार, छक्का पञ्जा 5, बारागाउँ र बेहुली फ्रम मेघौलीको रिलिज मिति पक्का भइसकेको छ। यी मध्ये सानो संसार घटस्थापना र छक्का पञ्जा 5 फुलपातीमा आउने छ भने बाँकी 2 फिल्म दशैंमा आउने भनिए पनि कुन दिनबाट फिल्म रिलिज गर्ने फाइनल गरेका छैनन्। यसो हेर्दा भदौ र असोजमा अहिलेसम्म 12 वटा फिल्मको रिलिज फाइनल गरिएको छ। यो मितिमा अरू केही फिल्म रिलिज नहोलान् भन्न सकिँदैन।